समिति को बिहीबार बसेको बैठक में सड़क विस्तारसँग संबंधित विषय में छलफल पछि विस्तार भएका सड़क आयोजना का विवरण नराखिदा सर्वसाधारण में अन्योल भएकाले निर्माण गरिएको मिति सम्पन्न गरिसक्नु पर्ने अवधि लागत जस्ता विवरण राखेर समिति में उपस्थित हुन निर्देशन दिएको छ। उपत्यका विकास प्राधिकरणलाई त्रिपुरेश्वर नागढुंगा सड़क को प्रगति विवरण पनि 7 दिन भित्र समिति में पेश गर्न सभापति रविन्द्र अधिकारीले निर्देशन दिनुभयो। सड़क विस्तारका लागि समन्वय गर्नुपर्ने निकायले प्रभावकारी समन्वय गराउनु, निर्माण व्यवसायले सँगै काम गर्ने वातावरण बनाउनु, निर्माणाधीन परियोजनाको विस्तृत विवरण सहित सूचना पार्टी 7 दिन भित्र सम्बन्धित स्थानमा राख्नु, सड़क विस्तारको क्रममा व्यक्तिगत भन्दा सामूहिक मानव अधिकारको संरक्षण गर्ने गरी कार्य सम्पादन गर्न समिति नेपाल सरकार शहरी विकास मन्त्रालय काठमाडौँ उपत्यका विकास प्राधिकरण काठमाडौँ उपत्यका नगर विकास समिति र काठमाडौँ महानगरपालिकालाई निर्देश गर्दछ। बैठकमा शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले राष्ट्रिय शहरी विकास रणनीति केही दिनमै सार्वजनिक गर्ने तयारी गरिएको जानकारी गराउनुभयो। उहाँले मुलुकका 217 नगरपालिकालाई आवश्यक न्यूनतम पूर्वाधार युक्त बनाउने काममा मन्त्रालय लागेको पनि बताउनुभयो। हाम्रो निम्ति मात्र नभएर हाम्रा छोरा नाति नातिको निम्ति पनि हो, यो चाहिँ संरक्षित सुरक्षित र न्यूनतम आधारभूत मान्यताको आधारमा हुनुपर्छ भन्ने दृष्टिकोणले शहरी विकास मन्त्रालयमा म प्रवेश गरेपछि तत्कालै सुरु गरेर हामी अन्तिम टुङ्गोमा गएर त्यो चाहिँ क्याबिनेटबाट डिसिसन भएर उपत्यका विकास प्राधिकरणका आयुक्त डाक्टर भाइकाजी तिवारीले सडक विस्तारकै सम्बन्धमा अदालतमा 368 मुद्दा दर्ता भएकाले पनि विस्तारमा ढिलासुस्ती भएको गुनासो गर्नुभयो। पर्खालबाट 22 मिटर छोडेर बनाउनु पर्छ, 18 मिटर छोडेर बनाउनु पर्छ भनेर लेखिएको मापदण्ड छ। अब अर्थ लगाउने के भन्छ, नारायणी कहिले भत्किएको छैन, पहिला नारायणीतिर भत्काउने अनि बल्ल पो अरू भत्काउने, यस्तो किसिमको अर्थहरू लागिन्छ। समितिले आकाशी पुल र फुटपाथ सदुपयोग गर्न, उपत्यका बाहिरका सहरको बढ्दो बस्तीलाई व्यवस्थित गर्न र उपत्यका विकास प्राधिकरणको छाता ऐन निर्माण गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको छ।